बोलाउनु हुन्छ कि थ्याङ्क यू उहाँ चाहिँ मेरो आमा नमस्ते हुन्छ लिएर आउँछु म हजुर हामी छौँ खुसी हुनुहुन्छ हजुर एकदम खुसी छु Namaste and hello everyone. This is Miss Mongol Nepal 2021 and you're watching Khokani Media. Do like and subscribe and share. Thank you. नमस्कार आदरणीय दर्शकबिन यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन सदा चाहिँ नयाँ भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु तपाईले फिल्ममा पनि देख्न सक्नुहुन्छ आज निकै नै ब्युटी निकै नै राम्री सुन्दरी मसँग हुनुहुन्छ जो भर्खरै सम्पन्न भएको मिस मङ्गोल नेपाल 2021 की विजेता एप्रिना लामा हुनुहुन्छ उहाँलाई चाहिँ म स्वागत गर्न चाहन्छु स्वागत छ Namaste, I am Aprila Gising Lama from Ramechhap. सन्चै हुनुहुन्छ नि एकदमै सन्चै कतिको व्यस्त हुनुहुन्छ अहिले जुन उपाधि जित्नु भयो व्यस्त त अब क्राउन काउन्स इज रेस्पोन्सिबिलिटी र जित्ने बित्तिकै इन्टरभ्युजहरू अनि पछि अब प्रेस मिट्सहरू अनि एकछिन फ्री टाइम अनि पछि आफ्नो लागि लिजर टाइम चाहिँ पाएकै छैन हजुर कस्तो महसुस हुँदो रहेछ जुन उपाधि जुन क्राउन जित्दाखेरि तपाईलाई कस्तो महसुस भयो I was really happy तर मलाई भन्दा पनि मेरो फ्यामिलीको लागि to my supporters and just मेरो community मेरो तामाङ community and also the Mongol community को लागि I was really happy for them हजुर एकछिन त ढुकढुक भइरहेको थियो होला नि कसले जित्छ भन्ने त्यस्तो हुँदाखेरि चाहिँ अलिकति मन कस्तो भएको थियो अलिकति आत्या थियो या अलिकति नर्भस भएको थियो या अलिकति मैले जित्छु भन्ने त्यस्तो केही लागेको हजुर एकदमै लास्टमा फिनालेमा त्यो क्राउनिङ मोमेन्टमा चाहिँ अब सेकेन्ड रनर अपको पनि नाम भइसक्यो फर्स्ट रनर अप पनि नाम भइसक्यो हुन त म विनर हुन्छु नै भनेर गएको हो तर ठ्याक्क विनर अनाउन्स गर्दाखेरि चाहिँ अब त्यो स्टेजमा जहिले पनि स्माइल गरिराख्नु पर्ने र त्यतिखेर चाहिँ नर्भस पनि भएको थिएँ तर आई बिलिभ इन माइसेल्फ अनि आई वान हजुर कस्तो हुँदो रहेछ अलिकति मनमा त लागेको होला नि अलिकति खुल्दिली भएको थियो होला ला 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 अब कसले जित्छ हुन्छ नि सबैजना तपाईँको प्रतिस्पर्धी गर्न लायककै थिए होइन तर पनि अलिकति मनमा हुन्छ नि के खेलेको थियो मनभित्र चाहिँ मनमा चाहिँ अब मिस मङ्गोल नेपालमा सबैजना नेपालभरिको मङ्गोल यङ गर्ल्सहरू पार्टिसिपेट गर्नुभएको थियो 22 जना इन टोटल अब सबैजना बेस्ट अफ द बेस्ट नै हुनुहुन्थ्यो तर बेस्ट अफ द बेस्टबाट पनि म कसरी डिफ्रेन्ट हुने त भनेर मैले पहिल्यै माइन्ड मेकअप गरेको थिएँ ट्रेनिङ सेसनदेखि नै सो मलाई चाहिँ विनर हुन्छ भन्ने म भित्रैदेखि एकदमै आफूलाई बिलिभ गर्थेँ अनि आई वाज कन्फिडेन्ट एन्ड आई वान कतिको यस्तो प्रोग्रामले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ डेभलप हुन्छ नि कन्फिडेन्ट बढाउँदो रहेछ यो ब्युटी प्याजनले चाहिँ के लाग्छ तपाईँलाई एकदमै किनभने मिस मङ्गोल नेपाल चाहिँ मेरो फर्स्ट ब्युटी प्याजेन्ट त होइन म अरू ब्युटी प्याजेन्टहरूमा म एङ्करिङ नै गर्छु अनि कुनै ब्युटी प्याजेन्टमा कोरियोग्राफ पनि गरिरहेको हुन्छु र गर्दै जाँदाखेरि म पहिला मिस तामाङमा पनि भाग लिएको थिएँ त्यसमा चाहिँ म फर्स्ट रनर अपको क्राउन त जितेन टाइटल थिएन तर 3 मार्क्सले गर्दाखेरि म विनर हुन सकेको थिएन अनि त्यतिखेर चाहिँ 3 मार्क्सको इम्पोर्टेन्स कति ठुलो हुँदो रहेछ कति भ्याल्यु हुँदो रहेछ भनेर मैले सिकेँ र हो यही अब पहिला त्योभन्दा पहिला पनि म स्कुलमै हुँदाखेरि स्कुल प्रिन्सेस नेपालको फर्स्ट विनर पनि हो र यही कुरा यही ब्युटी प्याजेन्ट्सहरूले मेरो कन्फिडेन्स मेरो पर्सनालिटी र अब भित्र आफूमा भएको एम्पथी डेभलप गर्दै लगेर चाहिँ म आज मिस मङ्गोल नेपालमा पुगेको छु हजुर हुन्छ नि अब एक प्रकारको नेपाली समाजमा चाहिँ महिलालाई हेर्ने दृष्टिकोण अलिकति फरक छ है ब्युटी प्याजेन्ट गर्नुहुन्न भन्ने छ होइन त्यसलाई चाहिँ कसरी लिनुहुन्छ त्यो चाहिँ अब अहिले त अब नेपाल डेभलपिङ कन्ट्री होइन म अब नेपाली सिटिजनहरूको यो हजुरहरूले गलत बोल्नु भएको छ पनि भन्दिनँ किनभने हामी त्यो कुरामा एजुकेटेड छैनौँ ब्युटी प्याजेन्ट्सको बारेमा बल्ल बल्ल अरू कन्ट्रिजहरूले पनि एक्सेप्ट गर्दै आउनुभएको छ अब इन्डियाले अहिले एक्सेप्ट गरिसकेको छ नेपालमा नि बिस्तारी हुँदैछ र अब
अब हजुरहरू अडियन्सहरूलाई होइन जसलाई चाहिँ ब्युटी प्याजेन्टको बारेमा धेरै इन्फर्मेसन छैन ब्युटी प्याजेन्ट भनेको यो मोडलिङ कन्टेस्ट होइन मोडलिङ कन्टेस्ट होइन यसमा जो पनि पार्टिसिपेट हुन पाउनुहुन्छ हजुरको यो रूप हजुर कस्तो हुनुहुन्छ यो राम्री नराम्री त्यस्तो हेरिँदैन हजुर कसरी बोल्नुहुन्छ हजुरले मान्छेलाई कसरी ट्रिट गर्नुहुन्छ र कम्युनिटीमा गएर कन्ट्रीको लागि के गर्नुहुन्छ कसरी सर्भ गर्नुहुन्छ त्यसले नै हजुरलाई विनर बनाउने हो प्याजेन्ट हजुर खास ब्युटी भनेको चाहिँ के रहेछ तपाईँले कसरी बुझ्नुभयो अहिले चाहिँ ब्युटी भनेको त म ब्युटी चाहिँ कसरी लिन्छु भने अब हामी अहिले बोल्दै गर्दाखेरि यो सिनरी हुन्छ नि यो पनि मलाई ब्युटिफुलै लाग्छ अब हजुर मसँग कसरी बोल्नुहुन्छ मलाई कसरी ट्रिट गर्नुहुन्छ त्यो पनि मलाई ब्युटिफुलै लाग्छ अनि लाइफमा म चाहिँ सानो सानो कुरालाई जस्तो कुरा भए पनि त्यसमा ब्युटी चाहिँ खोज्छु ब्युटी अफ ब्रेन भनिन्छ नि होइन हजुर त्यसलाई चाहिँ कसरी लिनुहुन्छ ब्युटी सँगसँगै दिमागको पनि यो चलखेल हुन्छ कि के छ एकदमै राइट किनभने यो प्याजेन्ट्स भनेकै ब्युटी विथ ब्रेन खोज्ने हो होइन ब्युटी भनेको ब्युटिफुल इनसाइड एन्ड आउट अब ब्युटिफुल इनसाइड ब्युटी भनेको काइन्डनेस हजुरले मान्छे मैले भनिहालेँ मान्छेहरूलाई कसरी ट्रिट गर्नुहुन्छ हजुरले कुराहरू कतिको पोजिटिभली लिनुहुन्छ होइन अनि पछि हो कहिलेकाहीँ फिजिकल अपियरेन्स चाहिँ म्याटर गर्छ तर त्यो चाहिँ आउटलुक मात्रै मान्छेले यसो हेर्दाखेरि त्यो चाहिँ प्याजेन्ट विनर रहेछ भनेर त्यति मात्रै हो होइन आउटलुक चाहिँ तर आफ्नो इनर ब्युटी र आफ्नो इन्टेलिजेन्स कति छ विनर हुनको लागि त्यही हो मन पनि चाहिन्छ भने सुन्दर हुनुपर्छ एकदमै मन त चाहिन्छ यो फिल्डमा आउनुहुन्छ भने हजुरले सोसाइटीको लागि राम्रो गर्ने भनेर मैले खास गरी मेरो प्रोजेक्ट नै अन्डर प्रिभिलेज र माइनोरिटिज मङ्गोलियन्सहरू मात्र नभएर अरू हाम्रो देशमा दलितहरू छ एलजिबिटी छ र डिफ्रेन्टली एबल पिपलहरू हुनुहुन्छ अनि उहाँहरूलाई नै सर्भ गर्ने चाहिँ मेरो प्रोजेक्ट हो र यसमा यो पनि एकदमै इम्पोर्टेन्ट छ हजुर ब्युटी प्याजेन्टको विनर हुनुहुन्छ भने र ब्युटी ब्रेन पनि यसको लागि नै काम गर्छ के जिम्मेवारी रहेका छन् जुन तपाईँले पार्टी जित्नु भएको छ नि अबको जिम्मेवारी चाहिँ के छ रेस्पोन्सिबिलिटिज त धेरै छ किनभने पहिलाको मिस मङ्गोलको विनरहरू पनि पहिला डक्टर हुनुहुन्थ्यो अनि पोलिटिक्समा पनि लाग्नु भएको छ अनि मेडिकल फिल्डमा नि वर्क गर्नुहुन्छ होइन अनि अब मैले चाहिँ अब मिस मङ्गोल भएर पहिलाको विनरहरूको नाम कसरी राख्ने र मेरो अर्गनाइजेसनको नाम कसरी राख्ने त्यो त अभियसली रेस्पोन्सिबल नै छु होइन अनि त्यो भन्दा नि अरू भनेको अब मैले मेन्टली फिजिकली स्पिरिचुअली डिसिप्लिन हुनु पर्यो त्यो एकदमै ठुलो रेस्पोन्सिबिलिटी हो र सबैभन्दा अर्को ठुलो रेस्पोन्सिबिलिटी चाहिँ पोजिटिभ भएर आफ्नो कम्युनिटी र कन्ट्रीलाई सर्भ धेरै जिम्मेवारीहरू छन् होइन काममा के कार्यमा अब कामहरू गर्दै हुनुहुन्छ कार्यहरू गर्दै हुनुहुन्छ के छ हजुर अहिले चाहिँ मेरो इन्टरभ्युजहरू नै भइरहेको छ अब हजुर आइसक्नु मेरै अब यता घरमै आउनुभएको छ होइन सो थ्याङ्क यू इन्टरभ्युज अब नेक्स्ट विकदेखि चाहिँ म मेरो होम टाउन रामेछापमा जान्छु र मैले प्रोजेक्ट कमला भन्ने जुन चाहिँ मेरो कमला चाहिँ मेरो आमाको नाम हो त्यहाँबाट मैले यो प्रोजेक्ट कमला चाहिँ 1 मन्थ अगाडि नै मैले भिजन बनाएर इनिसिएट गरिरहेको छु र यो प्रोजेक्ट कमलालाई नै म कन्टिन्यू गर्नेछु प्रायः जस्तो यो फिल्डमा लागेका हुन्छ नि ब्युटी प्याजेन्टमा लागेकाहरूले चाहिँ सोसल वर्क किन गर्छन् बढी मात्रामा सोसल वर्क हजुर किनभने अब ब्युटी प्याजेन्ट भनेको मैले भनिहालेँ ब्युटी प्याजेन्ट भनेको मैले आफूलाई मात्रै म ब्युटी हो म यस्तो मोडल हो भनेर आफ्नो लागि मात्रै सोच्ने चाहिँ प्याजेन्ट विनर होइन नै भन्छु म किनभने ब्युटी प्याजेन्ट जितेपछि मोडल होइन रोल मोडल हुन्छ अनि रोल मोडल भनेको चाहिँ अब मभन्दा यङ जेनेरेसन होइन मभन्दा ठुलै हुनुहुन्छ भने पनि उहाँले केही इन्सपायर हुनु हुन्छ नि अनि अब कन्ट्री अनि आफ्नो कम्युनिटीको लागि कसरी सर्भिस गर्नुहुन्छ त्यो इन्सपिरेसनले नै त डेभलप हुने हो होइन कन्ट्री अनि हामी म तामाङ भयो मेरो तामाङ कम्युनिटी ओहो मिस मङ्गोल त योपालिको तामाङ हुनुहुन्छ भनेर त्यसरी इन्सपायर हुनुहुन्छ त्यही भएर नै सोसल वर्कमा हामी धेरै इम्पोर्टेन्स दिन्छौँ
हजुर केही उद्देश्यहरू त होला नि तपाईँको अब तपाईँले छाप त पक्कै छोडेर जानुहुन्छ होइन छोड्नु पर्ने पनि हुन्छ होइन 2021 की विजेता भनेर केले चिनिन्छ भन्दा एउटा कामले चिनिन्छ नि त्यही कामहरू केही छ नि काम त अब त्यो मेरो प्रोजेक्ट भइहाल्यो होइन मेरो प्रोजेक्ट कमला चाहिँ वुमेन एन्ड चिल्ड्रेनको लागि स्कलरसिप सिक्योर गर्नको लागि हो र साथसाथै अब धेरै जस्तो वुमेनहरू अब ट्राफिक हुन्छ होइन कहिलेकाहीँ स्लेभरीमा पर्छ बेचबिखन हुन्छ होइन यसको लागि मैले अवेरनेस दिने हो र यसको भिक्टिम्सहरूलाई पनि मैले रेस्क्यु गर्न नै मेरो ठुलो उद्देश्य छ अहिले चाहिँ अनि त्योभन्दा बाहेक चाहिँ धेरैवटा एनजिओ आइएनजिओजहरूमा गएर पनि म हेल्प गर्न चाहन्छु र त्यो पछि अनि एकदमै फ्युचरमा चाहिँ अहिले त म मेरो पढाइमा नै फोकस गर्छु मास्टर्स गर्नु छ पिएचडी गर्नु छ अनि एकदमै नियर फ्युचरै भनौँ पनि हजुर प्रायः जस्तो चाहिँ विदेश पहिला हुने होइन मोडलहरू भयो ब्युटी पेजेन्टमा जुन भाग लिनेहरू हुन्छ नि उहाँहरू प्रायः जस्तो बाहिरिने बढी सम्भावना हुन्छ नि हामीले तपाईँमा त्यो छ कि छैन ममा चाहिँ त्यो छैन र म मिस मङ्गोल नेपाल पास्ट विनर्सहरूमा पनि छैन नै भन्छु फर्स्ट रनर अप सेकेन्ड रनर अपहरू थाहा भएन तर विनर्सहरू जो चाहिँ हुनुहुन्छ होइन सबै नेपालकै लागि आफ्नो कम्युनिटीकै लागि सर्भ गरेर बस्नु भएको छ र म नियर फ्युचरमा चाहिँ मलाई एकदमै ल मेकर हुन मन छ होइन र ब्युरोक्राट भएर नेपालमा सर्भ गर्न सक्छ ल ओके यो त भयो तपाईँको काम सम्बन्धी अब अलिकति रमाइलो खालको कुरा पनि गर्छु होइन अब निकै राम्री पनि हुनुहुन्छ पक्कै पनि राम्री भएर नै र विचार सुन्दर भएर नै तपाईँ उपाधि जित्न सफल हुनुहुन्छ होइन अलिकति अब प्रेम प्रसङ्गको कुरा पनि गरौँ अब यङ हुनुहुन्छ होइन माया प्रेममा त पर्नु भएको छैन माया प्रेम भनेको म सानैदेखि नै एकदमै माया प्रेम गर्ने मान्छे हो होइन म मेरो फ्यामिलीलाई आफ्नो कम्युनिटीलाई माया गर्छु त्यति मात्र नभएर मलाई अब जनावरहरू अब बोट बिरुवा नेचरसँग पनि एकदमै माया गर्ने मान्छे हो तर पनि एट्र्याक्सन हुन्छ नि एक प्रकारको त्यस्तो छ कि छैन यो उमेरमा त अलिकति हुन्छ नि अर्काप्रति चाहिँ आकर्षित हुने त्यस्तोहरू पनि हुन्छ नि त्यस्तो चाहिँ छ कि त्यस्तो हुन्छ भइन्छ तर मलाई चाहिँ अब सबभन्दा के एट्र्याक्टिभ लाग्छ भने होइन धेरै जस्तो मान्छेहरू केटा पनि केटी पनि अब कसैले रूप हेर्ने कसैले हाइट हेर्ने कसैले अब पैसा पनि हेर्छ अब त्यो त भएको फ्याक्ट कुरै हो होइन तर मलाई चाहिँ जो मान्छेको सोच विचार राम्रो छ र अलिकति इन्टेलिजेन्ट कुरा गर्नुहुन्छ जस्तै एट्र्याक्टिभ लाग्छ ओके समवन स्पेसल त्यस्तो पनि छ कि छैन समवन स्पेसल चाहिँ अब मैले अब राम्रै लाग्छ होइन एकजना मान्छे राम्रो लाग्छ होइन उहाँले पनि त्यतिकै मलाई मन पराउनुहुन्छ भन्ने म आशा गर्छु त्यही हो मनमा चाहिँ सजाउनु भएको छ मनमा त्यो मनमा सजाइने कुरा चाहिँ अब हामी नेपाली सोसाइटीमा भएर अब त्यो चाहिँ म बिहा भएपछि नै कन्फर्म गर्छु ओके अहिले चाहिँ सिङ्गल भन्नुहुन्छ सिङ्गल भन्दा पनि म चाहिँ एकदम रिजर्भ पर्सन छु म त्यस्तो खासै यस्तो डेटिङतिर चाहिँ ध्यान दिँदिनँ अहिलेको लागि पहिलाको अप्रिला र अहिलेको अप्रिलामा के फरक छ यो उपाधि जितिसकेपछि है के छ फरक उपाधि जितिसकेपछि पर्सनालिटी त मेरो सेमै हो किनभने मैले मिस मङ्गोलमा जान्छु ट्रेनिङ अगाडि नै मैले आफ्नो पर्सनालिटी म यस्तो छु म कन्फिडेन्ट छु म बोल्ड छु भनेर आएको फरक त खासै के छैन अब पहिला घरमा अब आमालाई सघाउनु पर्थ्यो भाँडा माझ्नु पर्थ्यो अहिले पनि गर्छु होइन फरक के छ भने अब पहिला म छिटै सुत्थेँ होला होइन छिटै सुत्थेँ अनि अलिकति ढिलो उठ्थेँ अनि अहिले त त्यस्तो गर्नु पाउँदैन आइम वे आउट अफ माई कम्फर्ट जोन होइन कहिलेकाहीँ घर ढिलो पुगिरहेको हुन्छ त्यही भएर ढिलै अब सुत्नु परिरहेको हुन्छ होइन कति इन्टरभ्युजहरू हुन्छ प्रेस मिट्सहरू हुन्छ अनि त्यही कम्फर्ट लाइफमा चाहिँ एकदमै चेन्ज आएको छ
उपाधि जितिसकेपछि चाहिँ अलिकति घमण्डी हुने, अलिकति मान्छेहरूसँग नबोल्ने, साथीभाइहरूलाई चाहिँ अलिकति म यहाँ माथि पुगिसकेँ भन्ने टाइपको भन्छ नि, तपाईँको कतिको छ त्यस्तो? नट एट अल त्यस्तो केही छैन। म खास गरी भन्नै पर्दाखेरि म एकदम साई पर्सन हो होइन। म चाहिँ अब यस्तो इन्टरभ्युजहरूमा त बोल्छु होइन, अनि स्टेजमा जाने मलाई त्यस्तो डर चाहिँ लाग्दैन। स्टेजमा नि बोल्छु, तर अब नयाँ मान्छेहरू हुन्छ भने चाहिँ म अलिकति लजाउँछु होइन, किनभने मलाई स्मल टक्स त्यो सानो कन्भर्सेसनहरू गर्न आउँदैन। अनि म त्यस्तो ठुलो चाहिँ कहिल्यै पल्टिँदैन। महिलाको गहना हो भन्छ नि लजाउने बानी, योलाई कसरी लिनुहुन्छ? त्यो चाहिँ महिलाको गहना हो लजाउने बानी, त्यो चाहिँ मलाई खासै त्यस्तो लाग्दैन है। त्यस्तो अब हजुरले मलाई अब यो मोडर्न भएर त्यस्तो भन्नुहुन्छ, तर होइन, गहना महिलाको गहना भनेको उसको सोचाइ हो। साँच्चै भन्नुपर्दाखेरि लजाइ त त्यो इट्स जस्ट अ पार्ट अफ यर पर्सनालिटी। किनभने हजुर पनि लजाउनुहुन्छ होला होइन, अब त्यो हजुरको गहना हो त होइन नि, सोचाइ हो। हजुर त्यही भन्नुहुन्छ। हजुर अब धेरै कामहरू गर्नु बाँकी छ है, उपाधि जितिसकेपछि त नयाँ कामहरू गर्न बाँकी होला, सोचहरू अलिक फरक हुन्छन्, सुतेर मात्रै हुँदैन अब त होइन। अब कति बजी उठ्नुहुन्छ, कति बजी आउनुहुन्छ, के छ सेड्युलै चेन्ज भयो होला नि? एकदमै स्केड्युलै चेन्ज भएको छ। कहिलेकाहीँ अब म बिहान नै उठ्नु परिरहेको हुन्छ होइन, 4 बजी उठेर अब ड्रेसअप गरेर मेकअप गरेर निस्किन पनि परिरहेको हुन्छ। अनि त्यस्तो नहुँदाखेरि चाहिँ म स्टिल मेरो भाइसँग ब्याडमिन्टनमा जान्छु र मेडिटेट चाहिँ गरेकै हुन्छु जहिले बिहाको बेला चाहिँ। कतिको फिट हुनु पर्दो रहेछ यो क्षेत्रमा लागिसकेपछि, अब एउटा मोडल भइसकेपछि चाहिँ होइन, कतिको फिट हुनुपर्ने रहेछ? फिटको कुरा देखाउन पर्ने हो कि आफै फिट हुनुपर्ने हो? देखाउनु पर्ने होइन, आफै फिट हुनुपर्ने हो। ब्युटी पेजेन्टमा हजुर भाग लिनुहुन्छ भने म धेरै दुब्ली भएँ, म धेरै मोटाएँ, म होची भएँ, त्यस्तो भनेर कहिले पनि नसोच्नुहोस्। फिट भनेको आफ्नै लागि हुने हो, आफ्नै हेल्थको लागि हुने हो। अब हजुर गएर फिल्ड वर्क गर्नुहुन्छ भने त्यहाँ हजुरलाई त्यस्तो हेल्थले गर्दाखेरि अप्ठ्यारो नपरोस्। अब त्यहाँ ब्युटी पेजेन्टमा पनि स्टेजमा कति बेर उभिनु पर्ने हुन्छ होइन, अनि त्यसको लागि पनि हेल्दी हुनुपर्छ। किनभने रिसेन्टली हाम्रो ट्यालेन्ट सोमा हुँदाखेरि एकजना फेन्टै हुनुभएको थियो, राम्रो नाचिरहनु भएको थियो तर फेन्ट भयो। उहाँको त्यो हेल्थको कमजोरीले गर्दाखेरि हो आफ्नो हेल्थको कुरामा चाहिँ ध्यान राख्नुहोस्। म यो राम्री भएँ भनेर चाहिँ त्यो एकदम त्यो चाहिँ माइन्डमै नराख्नुहोस्। ओके, तपाईँले आफैलाई चाहिँ कतिको राम्रै मान्नुहुन्छ या ठान्नुहुन्छ? म चाहिँ त्यो कहिलेकाहीँ मुड अनुसार पनि हुन्छ, टु बी फ्र्याङ्क होइन। कहिलेकाहीँ अब स्ट्रेसमा परिरहेको छु भने होइन, अब प्रेसरमा छु भने होइन, अलिकति मुड खराब हुँदाखेरि आफूलाई त्यो डिमोटिभेटेड हुन्छु कहिलेकाहीँ होइन। तर मैले यो डिमोटिभेटेड हुँदाखेरि पनि आफूलाई कसरी एनर्जाइज गर्ने, फेरि मोटिभेट गराउने ट्रिक्स एन्ड वेजहरू आफूले एक्सर्साइज गरिरहेको छु र मोटिभेटेड अनि पछि एकदम ह्याप्पी हुँदाखेरि त आई फिल लाइक आम भेरी ब्युटिफुल त्यस्तो लाग्छ। हजुर कोही आफूभन्दा पनि सुन्दरी महिला देख्यो भने चाहिँ तपाईँलाई कतिको स्या हुन्छ, डाहा हुन्छ, त्यस्तो हुन्छ कि हुँदैन त्यस्तो त हुँदैन। मैले कसै राम्री हुन्छ नि, कसै मलाई एकदमै ब्युटिफुल लाग्ने बित्तिकै मैले कम्प्लिमेन्ट गरिहाल्छु। अब के भन्नुहुन्छ? त्यो सिधै त भन्दिनँ होइन, अलिकति मलाई लाज लाग्छ, तर यसो बोल्न ट्राई गर्छु फर्स्टमा त बोल्छु। अनि पछि ए हजुर त कति राम्रो हुनुहुँदो रहेछ, कि म ड्रेस कम्प्लिमेन्ट गर्छु, कि त उहाँको आँखा, कि त उहाँ कसरी बोल्नुहुन्छ होइन। मोस्ट अफ अल त्यही कम्प्लिमेन्ट। महिलाले मात्रै भन्छन् कि पुरुषहरूले पनि भन्छन् निकै ब्युटिफुल हुनुहुन्छ, निकै अलिकति बोल्ड हुनुहुन्छ, अलिकति हक्की टाइपको हुनुहुन्छ भनेर चाहिँ कतिको भन्छन्? भन्नुहुन्छ, सबैले भन्नुहुन्छ। मलाई आफ्नै तारिफ त गरेको होइन होइन, तर रिसेन्टली धेरैले भन्नुहुन्छ। हजुर, घर परिवारको कतिको सपोर्ट छ तपाईँलाई यहाँसम्म आउनलाई? एकदमै म अब मेरो फ्यामिली मात्रै नभए मेरो फ्रेन्ड्स
उहाँहरूले सपोर्ट नगर्नु भएको भए म मिस मङ्गोल नेपाल नै हुन्थेँ किनभने उहाँकै मोटिभेसन उहाँकै सपोर्ट उहाँले सिकाउनु भएको जे सिकाउनु भएको थियो मलाई सानोदेखि अनि उहाँको अपब्रिङिङले गरेर नै म आज मिस मङ्गोल नेपाल अब अन्त्यमा छौँ हामी होइन जुन प्रश्नको उत्तरले तपाईँलाई चाहिँ उपाधि दिलायो त्यो कुन प्रश्न थियो र कसरी एन्सर दिनुभएको थियो अलिकति भनिदिनुहुन्छ हाम्रो प्रश्न चाहिँ फिनालेमा लास्ट क्वेसन त्यो चाहिँ लास्ट क्वेसन थियो लास्ट क्वेसन चाहिँ हजुर मिस मङ्गोल नेपाल भयो भने के गर्नुहुन्छ र एउटा मङ्गोल चेली भएर चाहिँ किन प्राउड हुनुहुन्छ भनेर क्वेसन अब हामी मङ्गोल भएर त हाम्रो ल्याङ्ग्वेज ट्रेडिसन कल्चर ड्रेस इभन फुडमा त प्राउड छँदैछ तर सबैभन्दा प्राइडको कुरा चाहिँ अब हाम्रो ग्रेट गोर्खा वारियर्स हाम्रो एन्सेस्टर्सहरूले जसरी हाम्रो कन्ट्रीको लागि फाइट गर्नुभयो त्यसमा म एकदमै प्राउड छु अनि पछि त्योभन्दा नि अझै प्राउड चाहिँ हामी मङ्गोल भनेको नेवार तामाङ लिम्बू राई गुरुङ सबै हामी मङ्गोलले कहिले पनि जात अथवा रिलिजन अथवा यो जेन्डर केटा केटी भनेर कहिले भेदभाव चाहिँ गर्दैन त्यसमै सबैभन्दा ठुलो प्राइड छ र म मिस मङ्गोल भयो भने चाहिँ मेरो प्रोजेक्ट कमला टु इन्सपायर एन्ड इम्पावर वुमेन एन्ड चिल्ड्रेन त्यसलाई कन्टिन्यू गर्छु र मिस मङ्गोल भएर म आफ्नो मङ्गोल कम्युनिटीलाई मात्र होइन तर अरू माइनोरिटिजहरूलाई पनि आफू सँगसँगै इन्करेज गरेर अपलिफ्ट गर्छु त्यो नै थियो तपाईँको हजुर अनि मैले हजुर लास्टमा चाहिँ के भन्यो भने म मङ्गोल चेली भएर त म प्राउड छु नै छु होइन तर फर्स्ट एन्ड फरमोस्ट चाहिँ म नेपाली चेली हो भनेर भन्नु यसले तपाईँलाई उपाधि दिलाउन सफल बनायो होइन ओके अब चाहिँ अन्त्यमा छौँ होइन जति पनि अर्गनाइजेसनहरू हुन्छ तपाईँलाई सपोर्ट साथ दिनुभएको थियो नि उहाँलाई के भन्नुहुन्छ अन्त्यमा thank you for realizing my talent. Thank you for thinking that I am responsible for this crown. And thank you for all your love and support. And जहिले पनि हाम्रो अर्गनाइजर्सहरूले चाहिँ सबै कन्टेस्टेन्ट्सहरूलाई इक्वली ट्रिट गर्नुहुन्थ्यो र आफ्नो छोरीहरू जस्तै ट्रिट गर्नुहुन्थ्यो होइन अनि थ्याङ्क यू फर इम्पावरिङ अस यङ गर्ल्स थ्याङ्क यू सो मच तपाईँले हामीलाई समय र साथ दिनुभयो होइन तपाईँलाई त अघि हामीले शुभकामना दिने बिर्सछौँ लास्टमा फेरि पनि तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना र राम्रो काम गर्नु होला होइन भन्दै हामीलाई समय र साथ दिनुभयो धेरै धेरै धन्यवाद थ्याङ्क यू